गायन तथा मोडलिङको लागि राजधानीमा संघर्षरत एक नाम हो योगेन्द्र राई। उनी योगेन्द्र अभिनीत यो रुपैको बोलको गीतको भिडियो सार्वजनिक भएको छ। टार्जन राईको स्वरमा रहेको गीतमा उनलाई मोडल एलिसा राईले साथ दिएकी छन्। योगेन्द्र र एलिसालाई एउटै फ्रेममा भने निर्देशक पेमा लामा गोफले अटाएका हुन्। लेखु सहयात्रीको लेखन, विक्रम राईको सङ्गीत तथा उदयराज पौडेलको एरेन्ज रहेको गीतको भिडियोलाई भने सागर गौतमले खिचेका हुन्। पूर्वेली गायक टार्जन पनि अहिले राजधानीमा गायन क्षेत्रमा सङ्घर्ष गरिरहेका छन्।